अहिले त तपाईँको जस्तो उग्र वामपन्थी दक्षिणपन्थीमा जान्छ, लेनिनकै कुरा हो। फेरि तपाईँको चाहिँ एउटा समय आइपुग्यो भने रेभोल्युसनको वरिपरि सबै शक्तिहरू केन्द्रित हुन आइपुग्छन्, लेनिनकै कुरा हो। होइन ट्राटर्सकी फुटवादी हो, लेनिनकै कुरा हो। ट्राटर्सकी एकतावादी हो, लेनिनकै कुरा हो। होइन कामेनेभ जिनेभ भने फाँसीमा लट्काउनु पर्ने मान्छे हुन्, लेनिनकै कुरा हो। कामेनेभ जिनेभ जस्ता प्रतिभाशाली मान्छेलाई सँगै लानुपर्छ, लेनिनकै कुरा हो। यो त कस्तो हुन्छ होइन मैले भने त्यस कारण मैले भने रिफरेन्स 20औं शताब्दीलाई 19औं शताब्दीलाई बनाउन पाइन्छ, तर हुबहु त्यो बाटो जान्छु भनेको चाहिँ होइन वस्तुबाट पछाडि पर्नु हो र सकिनु हो। मैले दुई तरिकाले कम्युनिस्ट आन्दोलन विश्वमा सिद्धिएको देखेँ, मैले आफ्नो अध्ययनबाट हेर्दा होइन, एउटा उपयोगै उपयोग। अब क्रान्ति भन्ने कुरा हुँदैन, सङ्घर्षको कुरै सोध्नुहुन्न, विद्रोह यो नेपालमा पनि छ कि भने अब त्यही संसदै मुख्य हो, त्यहीँबाट जाने हो, त्यहीँबाट बदल्ने हो, भए त्यहीँबाट हुन्छ भन्नेबाट गए जानेहरू लास्टमा संसदवादमै गएर विसर्जन भएर जनतालाई हैरान निराश पारेर छोडेका थुप्रै उदाहरण छन्, ताजा उदाहरण छन्। अब अर्को के छ त फेरि भन्दाखेरि बन्दुकै हो, लडाइँ नै हो, बहिष्कारै हो भन्दै जाने तर कोठामा एक्लै पर्चा लेख्नमा गएर सकिएको पनि यो देखिन्छ। दुईवटा ट्रेन्ड विसर्जनवादमा देखिन्छ कि एउटा संसदवादी विसर्जनवाद, एउटा जटसूत्रवादी विसर्जनवाद। हामीले मार्क्सिज्मलाई कसरी प्रयोग गर्नुपर्छ भने जनताले जित्ने कार्यदिशाहरू, जनताले जित्ने होइन क्रान्ति अगाडि बढ्ने समाजवादले जित्ने विचारहरूको विकास गरिरहनुपर्छ, नीतिहरू विकास गर्नुपर्छ। हाम्रो नीतिले के भन्छ भने हामीले यो मात्रै भने होइन, चुनावमा गए भने चुनावै मात्रै हो। अब हामीले त्यो भनेका छौँ, हामीले त के भनेका छौँ भने समग्र सङ्घर्षभित्र, क्रान्तिको समग्र मोर्चाभित्र चुनाव पनि एउटा मोर्चा हो, यसरी बुझ्नुपर्छ। त्योबाट मात्रै हुन्छ त्यो पनि गलत हो। त्यसलाई सधैँ एउटै तरिकाले बहिष्कार भने चाहिँ बहिष्कार, बहिष्कार प्रयोग भने प्रयोग तरिकाले बुझ्नुपर्छ, त्यो पनि गलत हो। 21औं शताब्दीको विशेषता अनुसार आउँदो 84लाई प्रयोग गर्नुपर्छ, त्यसपछि के हुन्छ हेर्दै जानुपर्छ। अब 84कै चुनाव हुन्छ कि हुन्न त्यो पनि ठ्याक छैन नेपालमा। एकदमै आधारभूत कुरा एउटै फरक छ, तर त्यो महत्त्वपूर्ण कुरा हो। हाम्रो कुरा के छ भने 84लाई केवल संसदीय चुनाव र मन्त्री संसदको लागि मात्रै होइन, 84को चुनावलाई समाजवादी अभियानको लागि चाहिँ त्यहाँ लिएर जानुपर्छ। नेपालमा 18 वर्षको प्रयोगमा हामीले दलाल पुँजीवादी सत्ता भनेका छौँ, यो जनताको हातमा सत्ता आउन सकेको छैन र सत्ता अहिले दलाल पुँजीवादीहरूको मुठीमा पर्दै गएको छ भन्नुहोस् न। त्यसलाई रूपान्तरण नगरेसम्म जति नै तपाईँले अरू बाटोहरू खोजे पनि त्यो सम्भव छैन, मैले त्यही भनेको होइन। चाहे तपाईँहरूले चाहिँ अर्को पार्टी खोल्नुहोस्, नयाँ पार्टीलाई दिनुहोस् होइन, नेताहरूमा त्यो सम्भव छैन। आधारभूत रूपले यो सत्ताको चरित्रलाई बदल्नुपर्छ, त्यो भनेको समाजवाद हो होइन। समाजवादमा जाने अभियानको रूपमा चाहिँ हामीले चुनावलाई सङ्घर्षको एउटा माध्यमको रूपमा प्रयोग गर्नुपर्छ। आउँछ, मैले भने त्यो नआउनु पनि सक्छ नि। क्रान्तिकारीहरूले प्रयोग गरेका छन् र त्यसलाई जनताकै पक्षमा सदुपयोग गरेको, प्रयोग गरेको, जागरणको निम्ति प्रयोग गरेको, सङ्गठित गर्नुको लागि प्रयोग गरेको, आन्दोलित गर्नुको लागि प्रयोग गरेको उदाहरण पनि त हामीसँग छ। समाजवादको लागि दिनुहोस् एउटा ठुलो क्याम्पेन हो, समाजवादको लागि। हामीलाई मात्रै होइन, तपाईँ उठ्नुहोस्, जागरुक हुनुहोस्, वार्डदेखि नै केन्द्रसम्म जनताको प्रतिनिधि तयार हुनुहोस् होइन। अहिले भइराखेको परम्परागत लिडरहरूबाट या तपाईँको पार्टीहरूबाट हुँदैन भने होइन, हैरान निराशाबाट फेरि त्यहीँ गएर चाहिँ पोखिनुपर्ने होइन कि, आफ्नो क्यान्डिडेटहरू आफैले तयार गर्न, श्रमिक वर्गले आफ्नो क्यान्डिडेट आफै तयार गर्न सक्छ नि। एकचोटि आँट गरौँ न होइन, एउटा च्यालेन्ज गरौँ न हामी। अहिले चलिरहेको यो तपाईँको चाहिँ विचलनतिर गइराखेको, विघटनतिर गइराखेको, गोलचक्कर, अराजकता, अस्थिरतातिर गइराखेको होइन राजनीतिलाई ट्र्याकमा ल्याउने, बाटोमा हिँडाउनको लागि चाहिँ समाजवादी क्याम्पेनमा लाग्यो र नयाँ राज्य बनाउने सहितको नयाँ आन्दोलन बनाऊ न। समाजवाद भन्ने बित्तिकै त अब तपाईँले भन्नु, हामी समाजवादका लागि भनेर भन्नुभयो, त्यहाँ राजनीतिक आर्थिक कार्यक्रमहरू हुन्छन् क्या, अनि त्यो त भनेर मात्रै हुन्न, त्यो कसरी चाहिँ लागू गर्ने भन्ने कुरा हुन्छ। त्यहाँनिर सरकार त जोडिन्छ क्या, अवश्य त्यहाँनिर हाम्रो स्पष्ट छ राजनीतिक ढङ्गले हाम्रो समाजवाद कस्तो हुनुपर्छ, आर्थिक ढङ्गले कस्तो हुनुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका छौँ। म एउटा दुईवटा मात्रै भन्छु, होइन त्यो पनि परिस्थिति सापेक्ष कुरा हो। मैले के भन्छु भन्दाखेरि, जस्तो कि मानिलिनुहोस् अहिले त यो एउटा अनुमानित कुरा गरौँ न, ल जनताको प्रतिनिधिहरू बहुमतमा आए के गर्ने, आउँछ नि विषय होइन। तपाईँको चाहिँ आउँदैनन् भनेर भन्न सकिन्न, हामी अपिल गर्छौँ, हाम्रो कुरा मात्रै होइन, मोर्चा बनाऊ, आन्दोलन गरौँ, सङ्गठित बनाऊ, वार्डदेखि नै गरौँ न। यसले गरेन गरेन भन्ने मात्रै होइन, गर्ने मान्छेहरू लिएर विकास गरौँ न, सम्भव छ नि त्यो। तपाईँ हामीले नै चुनेर पठाउने मान्छे हुन् नि सबै भने जस्तै, समाजवादको लागि लड्ने र अगाडि बढ्ने प्रतिनिधिहरू हामी बनाउन सक्छौँ नि, तलैबाट बनाउन सक्छौँ नि, वार्डदेखि नै केन्द्रसम्म बनाउन सक्छौँ नि, बनायौँ रे। र हामीले नै तपाईँको मेहनत गरेर फेरि होइन बहुसङ्ख्यक प्रतिनिधिहरू हामीले समाजवादका लिएर गयौँ, तयार गऱ्यौँ, जितायौँ भने के गर्ने? सरकार क्रान्तिको एउटा मोर्चा बन्न सक्छ नि त,
होइन सरकारमा हामी त त्यो अप्सन पनि खोलेको छौँ, सायद हेर्नुभयो होला, होइन संविधान बदलौँ नि त, हामीले अहिले भनेको छौँ नि संविधान बदलेरै समाजवाद भनौँ न, होइन जन्मसङ्ग्रह गरेर पनि भनौँ न, होइन अथवा विद्रोह गरेर पनि गरौँ न, तर यो व्यवस्थाले चाहिँ नेपाललाई उँभो लग्दैन, यसले समृद्धि नारा चाहिँ सुखी र समृद्धिको छ, तर यो सत्ताको क्यारेक्टर के हो भने उत्पीडन, शोषण, अमानवीयता, लुट, खसोट, करप्सन, भ्रष्टाचार, तस्करी, यो हो यसको क्यारेक्टर। यो मान्छेलाई दोष दिन्छ नि त्यो होइन, सत्ताले नै त्यस्तो पात्रहरू निर्माण गर्ने हो कि। अब आज एउटा नयाँ परिवेश आइपुगेको छ, जनताले सुन्ने ठाउँमा हामी आइपुगेका छौँ, 18 वर्षको प्रयोगले एउटा सामान्य सुकुम्बासीलाई पनि के फिल भएको छ भने यो सत्ताले हाम्रो प्रतिनिधित्व गर्न सकेन, हाम्रो हितको रक्षा गर्न सकेन, हाम्रो जीवनको चाहिँ अगुवाई गर्न सकेन भन्ने त सुकुम्बासीलाई पनि छ, वैज्ञानिकलाई पनि छ, नेपालमा वैज्ञानिकहरूको पनि त्यही छ, यो सत्ताले सकेन। बुद्धिजीवीको पनि छ, एउटा किसान मजदुरको पनि छ, होइन व्यापारीको पनि छ, व्यवसाय उद्योगपतिको पनि छ, भने यो त एक ठाउँमा त आइपुग्यो नि, अब चाहिँ यो सबै शक्तिलाई होइन एउटा नयाँ अर्को योभन्दा प्रगतिशील, योभन्दा अग्रगामी, जनताको पक्षमा काम गर्न सक्ने सरकार सत्ता चाहियो भन्ने सबैलाई अनुभूति भएको बेला तब हामी सबैले त्यस्तो खालको विकल्प अगाडि सार्यौँ, अगाडि बढ्यौँ भने बढ्ने सम्भावना पैदा भएको छ भने अहिले यो मोर्चाबाट पनि यसरी हामी लड्न आवश्यक छ भन्नुहोस् न। जस्तो हामीले के अहिले के भनेका छौँ भने आफूलाई तयार त हामी जनताको तहबाटै विकास गर्ने गरी सोच्नुपर्छ, आउँछ पनि त्यो, हामी एकदम आशावादी पनि छौँ, तर त्यसो भएन भने पनि हामीले समाजवादी दुईवटा फोर्स भनेका छौँ, अहिले चारवटा फोर्स सायद हेर्नु पनि होला, चार मित्र शक्ति, एउटा कम्युनिस्ट, त्यसपछि समाजवादी, त्यसपछि देशभक्त, त्यसपछि गणतन्त्रवादी, यदि चारवटा शक्तिले के गर्नुपर्छ भने समाजवादको लागि मिलेर लड्नुपर्छ भन्ने हाम्रो छ। अनि चार वर्ग पनि हामीले थपेका छौँ, होइन किसान, मजदुर, मध्यमवर्ग र राष्ट्रिय पुँजीपति वर्ग, यो चारवटा वर्ग पनि मित्र वर्गहरू नै हुन् नेपालमा समाजवादमा जानको लागि, होइन यसलाई पनि हामी सँगै लिएर जाने अरे सोध्नुपर्छ। अनि छ मित्र समुदाय भनेका छौँ हामीले, त्योमा चाहिँ छेत्री बाहुन अथवा खस आर्य, जनजाति, मधेस, मुस्लिम, श्रमिक समुदाय, दलित समुदाय, महिला, यति, यो पनि यी सबै कुरालाई चाहिँ हाम्रो यो निकास हो है भन्ने अनुभूति गराउन सक्दाखेरि संयुक्त ढङ्गले जान सकिन्छ। त्यसको प्रतिनिधित्व गर्ने दलहरू होइन अहिले हामीले हेर्दाखेरि अब गर्दाखेरि हामीले सोचेको के भने सबै कम्युनिस्टहरू एउटै मोर्चामा सहभागी बनाउन्, समाजवादीहरू सहभागी बनाउन्, एउटा सानो चित्र अहिले हाम्रो समाजवादको एउटा मोर्चा पनि छ, समाजवादी मोर्चा नेपाल भन्ने, यद्यपि त्यसको बारेमा पनि फेरि प्रश्न त उठिसकेको छ गरौँला, तर पनि हाम्रो एउटा चित्र चाहिँ त्यही थियो भन्नुहोस् न, त्यहाँ अहिले सुरुमै कम्युनिस्ट पनि छन् त्यहाँ, समाजवादी पनि हुनुहुन्छ, तर देशभक्त पनि लिउँ, हाम्रो सोचाइ चाहिँ थियो भन्नुहोस् होइन, त्यो त थुप्रै कुराहरू सोच्नुपर्छ, तर अहिले चाहिँ हामीले कम्युनिस्टहरू दुश्मन होइनन् भन्ने हामीले संश्लेषण पनि गरेका छौँ यो अगाडि, होइन अब पहिला एउटा समय थियो, तर अहिले हाम्रो विश्लेषणमा कम्युनिस्टहरूलाई दुश्मनको रूपमा चाहिँ हेर्नु हुँदैन, समाजवादीहरूलाई पनि दुश्मनको रूपमा हेर्नु हुँदैन, देशभक्तहरू र तपाईँको चाहिँ गणतन्त्रवादीहरूलाई पनि दुश्मनको रूपमा हेर्नु हुँदैन, यसलाई पूरक भनेर लानुपर्छ, पुरानोलाई ब्रेक गरेको, अहिले कयौँ साथीले पनि भन्यो बिब्लियो त 10 तले घर हाल्यो, मैले भने नि त लिफ्ट भएको कार्यालय छ हाम्रो, लिफ्ट त हालिसकेका छैनौँ होइन, हाल्ने हो त्यहाँ ठाउँ बनाएको छौँ हामीले, भन्नुहोस् न। अनि जिन्दगीभरि पैसा चन्दा उठाए पनि आफै लुगाएर खाने होइन, पार्टीमा झुटो रिपोर्ट गर्ने, पार्टीको नामको पैसा पनि ठगेर खाने, अनि सर्वहाराका कुरा गर्ने के, सरकारमा गएर अरब कमाउँदाखेरि पनि ऋणै छ भन्ने के, काम गर्ने कमाउने उत्पादन गर्ने, मैले भनेको छु संस्थागत पुँजीलाई बलियो बनाऊ, निजी जीवनलाई समृद्ध बनाऊ, समाजवादी हो, हरेक मान्छेले शर्म, जसले काम गर्छ त्यसले खान पाउँछ हाम्रो पार्टीमा, जसले काम गर्दैन त्यसले खान पाउँछ, समानता छैन यहाँ, अहिले समानता कसको लागि मात्रै छ भने श्रम गर्ने उसलाई समानता छ, होइन श्रमभन्दा बाहिरबाट खान्छु भन्नेको लागि पार्टीमा समानता छैन, आर्थिक शक्ति चाहिने रहेछ, आर्थिक हामी तोडिदिन्छौँ त्यो सबै, भन्नुहोस् न। त्यसले हामीले के गरेका छौँ भने हेर्नुहोस् हेर्नु, हाम्रो प्रयोगबाट के देखेको छ भने अहिले छ नि होइन, कोठामा बस्दाखेरि एक्लै हुँदा क्रान्तिकारी कुरा गर्ने, मालिकहरूसँग गएर साँडगाँड गरेर चन्दा लिएर खाने र क्रान्तिकारीलाई गाली गर्ने के, यो छ नि, यो तपाईँको रूढिवाद हो कि, यसलाई हामीले तोड्नुपर्छ कि, हामी आफ्नो खुट्टामा आफै उभिन योग्य हुनुपर्छ कि, हेर्नु चाहिँ। अनि तपाईँको लिडरहरूले श्रम गर्नुहुन्न भन्ने छ नि, त्यो हामीले तोड्नुपर्छ, लिडरहरू मालिक होइन कि, कम्युनिस्टहरू मालिक होइन, श्रमिक पनि हो भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ, यी सबै कुरा हामीले नयाँ मान्यता विकास गर्नुपर्छ, त चाहे श्रमको क्षेत्रमा भन्नुहोस्, चाहे संस्कृतिको क्षेत्रमा भन्नुहोस्, सङ्गठनको क्षेत्रमा भन्नुहोस्, नम्रतासम्म आफै रगड्याछ हेर्नुहोस्, होइन यी सबै कुराहरू छ नि, यसलाई हामीले ब्रेक नगरेसम्म कम्युनिस्ट सिद्धो नि, 20औं शताब्दीको 50को दशकसम्म लहरमय बनेको समाजवाद र कम्युनिस्ट आन्दोलन आज लाइट बालेर खोज्नुपर्ने हुँदैछ भनेन, समीक्षा गर्नु छैन त्यहाँ, होइन मैले अस्ति युरोपको साथीहरूसँग पनि बहस गरेँ भनेन, युरोपमा किन छैन कम्युनिस्ट पार्टी,
कम्युनिस्ट नेतै बन्न सकेको होइन नि, युरोपलाई बुझ्ने नेता चाहियो नि, युरोपलाई तपाईँको हाँक्ने आँट भएको नेता चाहियो नि, ग्लोबल्ली तपाईँको हेर्न सक्ने नेता चाहियो नि युरोप र अमेरिकामा। अनि तपाईँ कोठामा बसेर एउटा पर्चा लेखेर हुन्छ अहिले? समय छ नि त यो, त्यहाँदेखि हामीले धेरै नै तपाईँको चेन फेर विकास गर्नुपर्छ कि, फिलोसफीमा पनि हामीले यो द्वन्द्ववादलाई पनि विकास गर्नुपर्छ, द्वन्द्ववाद अपूर्ण भइसक्यो हाम्रो, त्यो छ नि। तपाईँले त्यो प्रश्न उठाइरहनु, मैले एकदम भनिरहेको छु, अब समाजवाद असफल भएको केवल आर्थिकमा मात्रै होइन कि, राजनीतिमा मात्रै होइन, फिलोसफीमा पनि हो। द्वन्द्ववादले जस्ता नियमहरू छन्, केही नियमहरू यस्ता छन् जसलाई प्रयोग गर्दा समाजवाद असफल भएको छ, सत्तासीनले प्रयोग गर्ने नियम छन् कि त्यहाँकै, त्यो नियम असफल छ, जस्तो निषेधको निषेध नियम होइन, विपरीत तत्त्वको एकतामा दुई लाइन सङ्घर्षको नियम, यस्तो कुरालाई समाजमा जस्ताको तस्तै लागू गर्छु, फिजिक्समा एउटा प्रकृति विज्ञानमा लागू हुने नियमलाई पार्टीमा प्रयोग गर्छु भन्दाखेरि के जन्मियो? विभाजन। निषेधको निषेधलाई चाहिँ तपाईँ कसरी चाहिँ व्याख्या? निषेधको निषेध यसको बारेमा अरू कतिपयले पहिले पनि प्रश्न उठाएका छन्। अच्छा, तर हाम्रो चाहिँ यो प्रयोग सहित हो कि, निषेधको निषेधको नियमले के गर्यो भने नोकरसाही तन्त्र जन्मायो कि, सर्वसत्तावाद जन्मायो, त्यसले डेमोक्रेसीलाई अध्ययन अनुसन्धान विकासलाई रोक्यो कि, त्यसले जो पावरमा हुन्छ नि त्यसको लागि मात्रै त्यो नियम हतियार बन्यो कि, अर्कोलाई फाल्नको लागि सिद्धाउनुको लागि मात्रै बन्यो कि त्यो, र निषेधको निषेधको नियम समाजवादमा लागु नै हुँदैन, मेरो त्यो कुरा छ होइन, त्यो लागु गर्नु भनेको त्यो ध्वंस हो, विसर्जन हो। किन हुँदैन भन्दाखेरि हाम्रो भनेको के छ भने, ज्ञान, हरेक ज्ञान पूर्णतातिर जाने मात्रै हो, अन्त्य गर्ने कुरा, त्यसलाई रोक्ने कुरा होइन कि, त्यो पूर्ण हुँदै जाने अझ अगाडि बढ्ने कुरा मात्रै हो। यहाँ त के रहेछ भन्दाखेरि, हरेक मान्छेमा रूपान्तरणको सम्भावना बजिरहन्छ, हामीले त्यसैले के थपेका छौँ भने अनिश्चय र रूपान्तरण सम्भावना, यो थप्नुपर्छ। मान्छेले त्यो थप्दा के देख्यो भन्दाखेरि, एमाले पनि मित्र बन्न सक्छ अहिलेको हाम्रो आँखामा। कुरा उठाउँदाखेरि कतिपयले टिप्पणी गरेको मैले सुनेको छु, उसो भए त विप्लवले वर्ग छोड्यो, त्यही भएर निषेध निषेध कुरा गर्दैन। होइन, मैले त के भन्छु भने, वर्गको नाममा मैले त्यो निषेधको निषेध मैले कुरा गरेँ नि, निषेधको निषेधको नाममा जो कुरा व्याख्या हुँदै आएको छ नि, मैले भने कि त्यो सत्तासित जस्तो कम्युनिस्टहरूलाई सिद्धाउने हतियार भन्यो कि, त्यो त्यो नियम लागू हुँदैन, त्यो रूपान्तरणको नियम लागू हुन्छ कि, होइन। त्यसै हरेक मान्छे के हुँदो रहेछ त भन्दाखेरि, पुरानो कम्युनिस्टहरूको आँखामा एकचोटि बिग्रियो भने त्यो काम लाग्दैन कि, त्यो फालिदिनु पऱ्यो नि त, तर मान्छेमा त्यो नियम लागू भएन, हुँदैन। तपाईँ र मेरो आज केही कुरा मिलेन भने पनि अर्को दिन फेरि मिल्न सक्छ, हेर्नुहोस् है, त्यहाँ अनिश्चय छ कि, र त्यहाँ सम्भावना पनि बाँकी रहन्छ। अहिले एमालेमा गएका माओवादी पनि फेरि भोलि क्रान्तिमा आउन सक्छन् कि, आइसक्नुभयो कहीँ, त्यो हाम्रो अहिलेको सिद्धान्तले सम्भव देख्छ, तर हिजोका रूढिवादी कम्युनिस्टहरूको आँखामा त्यो सम्भवै देख्दैन कि, गद्दार भने सिद्ध्यो त्यो, होइन, दार्शनिक छलफलको विषय हो एकदम, होइन, त्यसै सामान्य, तर सामान्य तरिकाले ठुलो विषयमा जानुपर्छ कि, त्यो बेला अर्कालाई छोड्नुहुन्न कि, त्यो हामीले नै गर्ने विषय हो कि, हामीले झेलिराखेका छौँ भने हामीले गर्नु पऱ्यो नि त, कुन चाहिँ विद्वानलाई छोडेर जाने त अहिले, दर्शन शास्त्रको छोटो कुरामा यो त्यति ठिक छ, सफल गर्न सकिन्न। अघि हामी सम्पत्तिको कुरामा आएका थियौँ कि, तपाईँले चाहिँ यो देशको सबभन्दा धनी पार्टी हो भनेर कता कता जिन्सीमा जग्गा जमिन कति छ आजको मितिमा? होइन, हाम्रो 300 रुपियाँ भन्दा बढी छ, मैले भनेको छु नि, हाम्रो पार्टीसँग छ, र हाम्रो पार्टीको साथीहरू कोही पनि सुकुम्बासी अब हुनु पर्दैन, मैले त बाहिरै भनेको छु नि, चन्दा मागेर खानु चाहिँ पर्दैन, चन्द हाम्रो तोडी, हाम्रो 3 वर्षको लक्ष्य हो, 1 वर्षको प्रयोगबाटै के साबित भयो भने, होइन, अहिले हामीलाई छैन, म यहीँ पनि बसिरहेको छु, हामीले तरकारी किन्नु पर्दैन, अहिले रोटी खाइरहेको छौँ, हामीले यहीँ उत्पादन भइरहेको छ नि, श्रम गरेपछि यहीँ हुन्छ नि त, त्यसको लागि एउटा मालिकको ढोकामा गएर आँसु झार्नु पर्दैन कि, भात खान पाएन हजुर भन्नु पर्दैन, कुनै विदेशीको चाहिँ ढाका चाहनु पर्दैन कि, मैले भने पनि छु तपाईँले सहयोग हामीलाई गर्नुपर्छ, किन देश बचाउनको लागि गर्नुहोस्, अरू त हामी आफै योग्य छौँ नि, त्यस कारण के छ भने चाहिँ हामीसँग बचत पनि छ, टाटै पल्ट्या पनि छैन, होइन, भयङ्कर छ भन्छन् फेरि कतिपयले, कस्तो छ हेर तपाईँलाई हेर्नु, मैले एकदम फ्रेङ्कली हेर्दा, हाम्रो कार्यालय जानुहुन्छ साथीहरू, यहीँ पनि आउनुहुन्छ, उता पनि हामी देशभरि छ हाम्रो, एक ठाउँमा मात्रै होइन। अब तपाईँको चाहिँ त्यो कार्यालय मान्छेलाई के पर्छ भने, यिनले चन्दा चाहिँ बेसरी उठाएछन् भन्ने मात्रै सोध्छ कि, त्यही हामी आफैले बनाएछौँ भन्ने कुरा किन सोध्दैन, रूढिवादले सोध्न दिन्न कि, सङ्कीर्णता, जटसूत्रवाद, रूढिवाद, अर्काको भरमा चाकरी गरेर खाने पराश्रित मान्छेहरूले त्यो सोच्न सक्दैन, हामी मान्छे होइन, हामी ढुङ्गा काट्न सक्दैनौँ, हामी गाह्रो लाउन सक्दैनौँ, हामी पिलर खडाउन सबै हामीले गरिरहेको छौँ त, त्यहाँ म आफैले पनि गरिरहेको छु नि, हामीले कस्तो पनि भयो भन्ने हेर्नुहोस्, हामीले घर बनाएको छौँ कि, अहिले घरहरू थुप्रै, एउटा मात्र होइन, त्यो बनाउँदाखेरि हामीलाई कति पर्छ भन्ने पनि थाहा भइसक्यो कि, कुनै ठेकेदारले अब हामीलाई ढाट्न सक्दैन कि, यो घरको मूल्य कति पर्छ भन्ने हामीलाई कण्ठ छ, एउटा कोठा कति हजार इँटाले बन्छ, कति लाग्छ हामीलाई कण्ठ छ, अहिले 1 बिघा जमिनमा यो पनि गर्ने त्यो पनि गर्ने त्यसले मात्रै सक्छ, त्यो यहाँ आउनु पऱ्यो राम्रो कुरा हो, त्यो मात्रै गरेर बदलिन्न, त्यो मैले भने रेभोल्युसन पनि गर्नुपर्छ, होइन, वर्ग सङ्घर्ष पनि चलाउनुपर्छ,
राज्य सत्ता पनि लिनुपर्छ, उत्पादन पनि गर्नुपर्छ। मैले त यो भनेको छु कि अर्थतन्त्र बिनाको राजनीति ढुङ्गी राजनीति हो। लेनिनले रेभोल्युसन गर्दाखेरि लेबी लगाउनु भयो, लेबीको नीति लेनिनले प्रयोग गर्नुभयो, तर नेपालमा लेबी चाहिँ तिर्ने चलन छैन। अहिले हामीले अनिवार्य गरेका छौँ, जसले लेबी तिर्दैन त्यसको पार्टीको सदस्य खारेज। हामीलाई सयजना होस् न, यहाँ त उल्टो के छ भने पैसा दिएर पार्टी सदस्य बनाउने कि, त्यसले गर्छ क्रान्ति, त्यसले गर्छ अनुशासन पालना गर्छ, होइन नेताले खोल्तीबाट हालिदिएर जबरजस्ती बनाउने कि, हुँदैन त्यो। त्यसै पार्टी अनुशासन भनेर छुट्टै कुरा हामीले बनाउनु पर्छ। मैले कर्मचारी साथीलाई भने तपाईँ समर्थक हामीलाई के दियो र भन्नुहुन्छ कि, मैले भने कि हामी नलड्दै अब कर्मचारीको तलब कसरी बढ्यो, शिक्षकको तलब कसले बढाइदियो, कम्युनिस्ट पार्टी माओवादी लडेर बढ्यो होइन, कर्मचारीले सुविधा कसरी पायो, माओवादी लडेर पायो, हिजो आज कम्युनिस्ट पार्टी लडिरहेको छ। नेपालमा थोरै भए पनि उद्योग व्यवसायले ठाउँ किन पाएछन् भन्दाखेरि हामीले लडेर पायो नि, त्यसमा सहयोग गर्नुपर्छ। मेरो त यो तर्क छ नि, हामीलाई हातको लागि गर्नु पर्दैन कि, अनि त्यहाँ यो कुरा त दायित्व बोधसँग जोडिएको कुरा हो हेर्नुहोस् होइन। त्यस कारण माओले त अन्त पैसै छाप्नु भयो त, तपाईँले पढ्नु पनि भएको होला होइन। म चिङकाङसान पाहाडमा गएँ, दुईवटा फ्याक्ट्री देखेँ मैले चिङकाङसान पाहाडमा, एउटा पैसा छाप्ने फ्याक्ट्री, एउटा बन्दुक बनाउने फ्याक्ट्री। हेर्नुहोस् है, मलाई आनन्द आयो हेर्नुहोस्, नेपालको नेताले कहिले बुझ्ला यो कुरा भन्ने मलाई फिल भएछ कि। एनानमा जानुभयो भने एनान यतातिर चाँदीको पैसा छाप्नुभयो, चिङकाङसान पाहाडमा हुँदाखेरि एनान पुगेको त कागजकै पैसा छाप्नुभयो। त्यसै यो के हो त भन्दा, राजनीति र अर्थतन्त्र एकअर्काका यस्तो हो कि, अझ मार्क्सवाद भने म त के भन्छु भने अर्थ आर्थिक विज्ञान हो भने पनि हुन्छ होइन। त्यहीले त हामी समाज बदल्न सक्छौँ भनेर लागिरहेछौँ। त्यो भनेको के हो भने, पुँजी उत्पादन कसरी हुन्छ, कसरी जनताले सुख पाउँछन्, कसरी उनीहरू धनी हुन्छन् भन्ने कुरा बुझ्नुको लागि समाजवाद पढ्नु पऱ्यो, मार्क्सवाद पढ्नु पऱ्यो नि। अनि त्यो गर्दाखेरि चाहिँ अनि अनौठो मान्ने कि, यहाँ त नेपालमा त म एउटा शरम गरेको कारणले, पुँजी उत्पादन गरेको कारणले, पैसा उत्पादन गरेको कारणले बिग्रियो भन्न थालेपछि तिनी रुखका बुट्टा मुनि बसेर ओडारमा बसेर भर्खर निस्किया मान्छे जस्तो लाग्छ कि मलाई त्यहाँ। तपाईँले यति धेरै कुरा गरिसकेपछि निजी सम्पत्तिको बारेमा पनि तपाईँको धारणा चाहिँ जान्नु फरक छ। अब निजी सम्पत्तिको बारेमा तपाईँ निजी सम्पत्ति हुनुहुन्न भनेर स्कुल गर्दै आएको हो नि त, अब निजी सम्पत्ति हुनुहुन्छ कि तपाईँ, अब यहाँनिर पनि प्रष्ट बोल्नुपर्छ एकदम। होइन, मैले भने हामीले भनिसकेका छौँ, अर्थतन्त्र पनि मार्क्सवादलाई करेक्सन गर्नुपर्छ, सामूहिक स्वामित्व र निजी स्वामित्व भन्ने छ नि, त्यो दुइटै फेल खाइसक्यो। सामूहिक त स्वामित्व सही हो, तर त्यहाँ मान्छे गएन लैजाने तरिका, त्यहाँ चाहिँ गएन अल्छी पाटे अल्छीहरूले सामूहिकताको कुरा गरेर के काम, रातभरि पनि सुतिरहने, बिहान पनि ढिलो उठ्ने होइन, अर्कालाई आलोचना मात्रै गर्ने, आफूले सिन्को नबाँध्ने, आफ्नो टोयलेट भत्काए पनि नबनाउने होइन, आफ्नो घर चुन्न थाले पनि अर्कैलाई गाली गर्ने, शोषणको पो विरोध गर्नु पऱ्यो त, शरम गर्नेकै पनि विरोध गर्न थालेपछि यो पुरानो यो काम लाग्दैन। त्यसैले म सुन्नुहोस् है, त्यस कारण तपाईँको छोराले निजी सम्पत्ति राख्न पाउनुभयो, मैले पनि पाएँ। म सुन्नुहोस् है, म भन्दैछु यहाँ, त्यसैले हामीले के भनेको छौँ भन्दाखेरि, एकीकृत स्वामित्व हाम्रो पार्टीको एउटा नयाँ संश्लेषण हो, अर्थतन्त्रमा, आर्थिक क्षेत्रमा, अर्थ प्रणालीमा। निजी त पुँजीवादको विशेषता भयो, निजी स्वामित्व त क्राइसिसमा छँदैछ, सामूहिक स्वामित्व भनेर जो 20 औं शताब्दीमा प्रयोग भयो त्यो पनि असफल भयो, असफल भएको त्यही हो। अब यहाँ हाम्रो साथीहरू के भन्नुहुन्छ भने, कस्तो आत्मरति तर्क गर्ने भन्दाखेरि, सोभियत सङ्घमा समाजवाद कहाँ ढल्यायो, पुँजीवाद ढल्यायो भन्ने कि, यस्तो पाखण्डी कुरा गर्ने हो भने कि, ढल्या खोइ त समाजवाद नढल्याए कहाँ हो त्यो, भन्नु स्टालिनको समाजवाद खोइ, अनि भन्ने यस्तो रकमी तर्क गरेर जनतालाई गलत बाटोमा हिँडाल्ने कि, ढलेको समाजवाद हो, ढलेको के हो त भन्दा, सामूहिक स्वामित्व भनियो त्योमा मान्छे रमाएन, कुरा त त्यो हो नि। त्यसैले त्यहाँ किन रमाएन भन्दा, शोषण भयो त्यहाँ, अन्तर भयो त्यहाँ, नेताले भोग गर्ने सुविधा र हो त सामूहिक। अब यहाँ आउँछ, अघि हामीले भने जस्तो निषेधको निषेधको नियम र यो सामूहिक स्वामित्व भन्ने जुटेर यो यस्तो दुरुपयोग भयो। सामूहिक स्वामित्व भने पनि होइन, केही मान्छेले फरक ढङ्गले भोग गर्ने सुविधा सम्पन्न हुने, जनता चाहिँ होइन दस्ताको तस्तै रहने कि, यो सामूहिकताले मान्छेलाई सन्तुष्टि दिन सकेन कि, इम्पोज के अर्काले लादेको सामूहिकता मान्छेले मान्दैन कि, रमाएर जा। त्यस कारण हामीले के भने, एकीकृत स्वामित्व हुनुपर्छ, त्यसमा लानुपर्छ सामूहिकतातिर, आधारभूत कुरा राज्यले ग्यारेन्टी गर्नुपर्छ समाजवादले, तर मान्छेलाई सृजनात्मक रचनात्मक हुन दिनुपर्छ, अनुसन्धान गर्ने रिसर्चरहरूलाई प्रेरित गर्नुपर्छ, 10 घन्टा काम गर्ने र 5 घन्टा काम गर्नेमा अन्तर हुनुपर्छ, 5 घन्टा पाउनेले 50 रुपियाँ हो भने 10 घन्टा काम गर्नेले 100 रुपियाँ पाउनुपर्छ। मेरो चाहिँ हाम्रो चाहिँ त्यो छ, त्यसरी मात्रै मान्छे के हुने भयो भन्दाखेरि क्रिएटिभ हुने भयो कि, नत्र 10 घन्टा काम गर्ने र 5 घन्टा काम गर्ने तपाईँले बराबर दिनुभयो भने 10 घन्टा किन गर्ने, 5 घन्टा पनि गर्दैन मान्छेले। यो त हामीले प्रयोग, म सुन्नुहोस् है, योमा मलाई अलिकति भने, योमा हामीले प्रयोगबाटै हेरिसक्यौँ कि, होइन प्रयोगबाटै हेरेको कुरा के हो भने, सामूहिक सम्पत्तिमा मान्छेको रुचि नै छैन,
सामूहिक मन पराउँछु भन्छ, कम्युनिस्टहरू भन्नेकै छैन त्यही त मैले त्यही त त्यसैले त्यो के त्यहाँ त प्रयोगमा नीतिमा विधिमा प्रणालीमा त्रुटि छ नि त, मन नपरा त होइन नि, जान त त्यही चाहन्छ नि तर जाने प्रोसेसै मिलिरहेको छैन। त्यसैले हामीले के भन्यौँ भने त्यहाँ रमाएर जाने बनाउनुपर्छ, त्यसकारण श्रम अनुसारको वितरण मिलाउनुपर्छ, अनि जसले बढी मेहनत गर्छ त्यसलाई बढी प्रेरणा गर्नुपर्छ, काम नगर्नेलाई पनि काम गर्न प्रेरित गर्नुपर्छ होइन, अनि लिएर जानुपर्छ। तर आधारभूत कुरा यो देशमा बस्न पाउने जन्मिने बित्तिकै होइन बस्न पाउने अधिकार हरेकको हुनुपर्छ।